नेपालको धन हरियो वन नेपालको धन भन्ने प्रचलनलाई गलत साबित गर्दै विदेशबाट काठ आयात गर्ने नीति कहिलेदेखि शुरू भयो नेपालमा कसको पालादेखि शुरू भयो म मान्य सदस्यहरूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। अहिले सरकारलाई यो नीति उल्ट्याउन चाहेको छ सरकारले। अब त्यो कुएर खेर जाने सबै काठलाई सदुपयोग गर्ने विदेशबाट काठ आयात गर्ने नीतिलाई प्रतिस्थापन गर्ने र खरबौंको राजस्व त्यहाँबाट संकलन हुन सक्ने र लाखौं रोजगारी सृष्टि हुने कुरालाई जोड दिएर दुई वर्ष भित्र भनेको दुई वर्ष पर्खिन पर्छ भनेको होइन, तुरुन्तै गर्न सके त तुरुन्तै गरे हुन्छ, तर त्यसको निम्ति कार्यविधि त बनाउनै पर्ला, त्यसको अनुगमन मेकानिजम त बनाउनै पर्ला। त्यसकारण यो यति राम्रोसँग ल्याइएको कुरालाई पनि कतिपय मान्य सदस्यले शंकाको नजरले हेर्नु मलाई बडो नमिठो पनि महसुस भएको छ। राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै तथा विद्यमान कर प्रणालीमा पुनरावलोकन गर्दै राजस्वको दायरा विस्तार गर्ने कुरा नीतिमा समेटिएको छ। राजस्व कर छली न्यून विजेकीकरण हुन्डी अवैध व्यापारलाई कडाईका साथ नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ। सभाध्यक्ष महोदय, सरकारले सुशासनको पक्षमा दृढतापूर्वक अगाडि बढेको यथार्थ यहाँहरू सबैलाई जानकारीमा छ। खालि एउटा विषय हो कि भन्ने कतिपय सन्दर्भमा परेको पनि हुन सक्छ। मिडियामा मैले कहिलेकाहीँ विषयलाई एक ठाउँमा मात्रै केन्द्रित गर्ने कोसिस पनि देखेको छु, तर सरकार सबै खाले विसङ्गति र विकृतिहरू, चाहे त्यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित हुन्, चाहे त्यो राजस्व संकलनसँग सम्बन्धित हुन्, चाहे भ्रष्टाचारका अरू कुनै पनि किन नहुन्, चाहे अकुत सम्पत्तिको छानबिन गर्ने कुरा हो, सबैतिर क्रमशः र गम्भीर रूपले यो समाजमा र यो देशमा व्याप्त विसङ्गति हटाउने दृढ इच्छा शक्तिको साथ अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका सबै तह र तबकामा कडाईका साथ लागू गर्न सरकार प्रतिबद्ध छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानूनमा सुधार तथा संस्थागत सुदृढीकरण गर्ने विषयलाई नीतिमा प्राथमिकताका साथ समावेश गरिएको छ। जहाँसम्म नीति तथा कार्यक्रममा विगतका उपलब्धि उल्लेख भएन भन्ने सवाल छ, त्यसमा म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि सरकारले गत आर्थिक वर्षमा सम्पादन गरेका कार्यहरूको उपलब्धिलाई समेटेर तयार गरिएको संविधानको धारा 53 बमोजिमको प्रतिवेदन सम्मानित संसदमा पेश भइसकेको छ। सरकारले निजी क्षेत्रलाई अर्थतन्त्रको विकासमा मुख्य साझेदारका रूपमा लिएको छ। सरकार निजी क्षेत्रसँग बलियो साझेदारी कायम गर्दै आर्थिक रूपान्तरणको दिशामा अगाडि बढ्न दृढ रहेको छ। निजी क्षेत्रका प्रतिनिधि संघ संस्थाहरूले यस नीति तथा कार्यक्रमलाई स्वागत र समर्थन गर्नुले पनि यो नीति तथा कार्यक्रम उद्योग व्यवसाय मैत्री छ भन्ने कुरा पुष्टि भइ नै सकेको छ। किनभने दुनियाँका कुनै पनि विकसित देशको पृष्ठभूमिलाई हेर्ने हो भने उनीहरूले निजी क्षेत्रको प्रभावकारी संलग्नता उनीहरूको सक्रियतालाई प्रोत्साहन गरेर मात्रै विकास र रोजगारीको एउटा नयाँ युगतिर जान खोजेको कुरालाई हामीले गम्भीरतापूर्वक लिएर यो नीति कार्यक्रममा त्यसलाई समेट्ने कोसिस गरिएको छ। नीतिमा बालबालिकाको संरक्षण र विकासका साथै बाल मैत्री पूर्वाधार निर्माण लगायतका विषय समेटेका छन्। युवा जनशक्तिलाई विभिन्न प्रोत्साहनमूलक कार्यक्रम मार्फत स्वदेशमै रोजगार हुन सघाउ पुर्याउने तथा व्यापक औद्योगिकरण मार्फत स्वदेशमा रोजगारीका पर्याप्त अवसर सिर्जना गर्ने कुरालाई विशेष जोड दिएको छ। स्टार्टअप बिजनेसलाई प्रवर्धन गर्न विभिन्न प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्ने, श्रम आप्रवासन व्यवस्थित गर्ने, विदेशमा रहेका नेपालीहरूको सुरक्षा गर्ने तथा अप्ठ्यारोमा परेका नेपालीहरूलाई तुरन्त उद्धार गर्ने कुरालाई समेत नीतिमा उत्तिकै जोड दिएर उठाइएको छ। यसै गरी खेलकुद क्षेत्रमा पूर्वाधार विकास लगायतका कार्यलाई पनि अघि बढाउँदै खेलकुद पर्यटनको विकास र विस्तार गर्ने कुरालाई पनि नीतिले उचित महत्वका साथ जोड दिएको छ। नीतिमा राष्ट्रिय योजना आयोगलाई पुनः संरचना गरी नीति योजना तथा अनुगमनको केन्द्रीय निकायको रूपमा विकास गर्ने कुरालाई उल्लेख गरिएको छ। साथै नीति अनुसन्धानमा रहेको संस्थागत बहुरोपण हटाउने, सरकारी तथा सार्वजनिक क्रियाबाट हुन निकायबाट हुने अध्ययन अनुसन्धान विश्वविद्यालय मार्फत गराइने कुरा समेटिएको छ। यसबाट उच्च शिक्षालाई नव प्रवर्तनात्मक र अनुसन्धानमूलक बनाउन सहयोग पुग्ने विश्वास लिइएको छ। विपन्न र भूमिहीन
लाई उपयुक्त स्थान में स्थानांतरण गरी नदी किनार का अतिक्रमित भूमि खाली गराइने तथा विभिन्न समुदाय का खर का छाना भएका आवासलाई जस्ता को पाता को छाना ले प्रतिस्थापन गर्दै लगिने कुरा स्पष्टसँग उल्लेख गरिएको छ। त्यसै गरी गरीब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यलाई 2 वर्षभित्र सम्पन्न गर्ने र गरीब घर परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्दै सामाजिक सुरक्षा कार्डमा रूपान्तरण गर्ने कुरा समेटिएको छ। यो आफैमा निकै दूरगामी महत्वको नीति र कार्यक्रम हो। सीमान्तकृत र विपन्न परिवारलाई लक्षित गरी वडा तहमा सहुलियत खाद्यान्न पसलको व्यवस्था गर्ने कुरालाई पनि विशेष महत्वको साथ उठाइएको छ।